नमस्कार। कक्षा 5 मा अध्ययन गरिरहनुभएका विद्यार्थी भाइ बहिनीहरू, यस भर्चुअल कक्षामा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी तपाईहरूको मेरो विज्ञान, स्वास्थ्य तथा शारीरिक शिक्षा अन्तर्गत पाठ 13 मा रहेको पृथ्वी भन्ने पाठ लिएर उपस्थित भएका छौँ। आउनुहोस्, आवश्यक शैक्षिक सामग्री लिएर कक्षामा उपस्थित हुनुहोस्। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूले पृथ्वीको बारेमा त सुन्नुभएको छ नि। अनि हामी जहाँ बस्छौँ है, अनि त्यसपछि पृथ्वी के मिलेर बनेको होला? एकचोटि अनुमान गर्नुहोस् त। ल, आज हामी पृथ्वीको बाहिरी बनोट के छ, अनि त्यसपछि पृथ्वीको भित्री भागमा के छ र त्यस भित्री भाग अन्तर्गत के पर्दछन् भन्ने कुराहरूको अध्ययन गर्दछौँ। एक पटक स्क्रिनमा हेर्नुहोस् त। आजको विषयवस्तु हामी आज पृथ्वीको बाहिरी बनोट, जसलाई आउटर स्ट्रक्चर अफ द अर्थ पनि भनिन्छ, पृथ्वीको भित्री बनोट, इनर स्ट्रक्चर अफ द अर्थ, अनि क्रस्ट, मेन्टल र कोर, यो भित्री बनोटभित्र तीनवटा भाग क्रस्ट, मेन्टल र कोरको बारेमा विस्तृत अध्ययन गर्नेछौँ। अब विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूलाई म पृथ्वी सुरु गर्नुभन्दा पहिला एउटा ग्लोब देखाउँछु। यता हेर्नुहोस् त। यो त तपाईँले देख्नुभएको होला, तपाईँको कक्षा कोठामा पनि होला, अनि नभए पनि तपाईँको विद्यालयमा त पक्कै छ। यो पृथ्वी, तपाईँले यो पृथ्वीमा के देख्नुहुन्छ हेर्नुहोस् त। यहाँ नीलो भाग देख्नुहुन्छ तपाईँले, अनि त्यसपछि गएर केही रङ्गीन देशहरू पनि देख्नुहुन्छ है। रङ लगाइएको भागहरू पनि देख्नुहुन्छ र नीलो भाग पनि देख्नुभएको छ। पक्कै पनि यो ग्लोब देखिसकेपछि तपाईँले केही अनुमान गर्नुभयो होला। अब पृथ्वी केबाट बनेको छ त? यता हेर्नुहोस् त। ल, पृथ्वीको सतह जमिनको भाग र पानीको भाग मिली बनेको छ। जस्तै हामीले यस ग्लोबमा हेर्यौँ, हेर्नुहोस् त, कुन चाहिँ भाग धेरै होला? पक्कै यो नीलो भाग धेरै छ है। अनि यो नीलो भन्दा बाहिरी अरू देशको नक्साहरू देख्नु भएको छ नि, यी भागहरू कम छन्। अब यसबाट तपाईँले के भन्न सक्नुहुन्छ भने पृथ्वीको सतहमा धेरै भाग पानी छ र थोरै भाग जमिन छ, र पृथ्वीको सतहको करिब 71% भाग पानीले ओगटेको छ। पृथ्वीको 71%, 100 भागमा 71% भाग चाहिँ पानीले ओगटेको छ। अथवा तपाईँले यसलाई भिन्नको रूपमा व्यक्त गर्नुभयो भने पृथ्वीको 4 भागको 3 भाग, अर्थात् पृथ्वीको 3 का तला 4 भाग चाहिँ पानीले ओगटेको छ। 4 भागमा 3 भाग चाहिँ पानीले ओगटेको छ र बाँकी भाग जमिनले ओगटेको छ। र यसबाट तपाईँले के भन्न सक्नुभयो? पृथ्वीको सतहमा पानीको भाग धेरै र जमिनको भाग थोरै छ। यसपटक यो चित्रमा नै हेर्नुहोस् त। अहिले हामीले ग्लोबमा हेरे जस्तै यहाँ यो नीलो भागमा देखिएको छ धेरै। यो सबै हाम्रो पृथ्वीमा रहेको समुद्रहरू, पानीको भाग हो। र यसपछि यहाँ अरू यो नीलो भागभन्दा बाहिर तपाईँले देशहरू जस्तो देख्नुहुन्छ, यो भनेको जमिनको भाग हो। अनि त्यस्तै गरेर चाहिँ ग्लोबमा जस्तै यहाँ हेर्नुहोस् त, यी नक्साहरू भएको भागहरू जमिनको हुन् र त्यो सबै अरू बाँकी नीलो भागहरू पानीको भाग हो। अब पृथ्वीको भाग समग्रमा केबाट बनेको हुँदो रहेछ विद्यार्थी भाइ बहिनीहरू? जमिन र पानी। बुझ्नुभयो होइन त? ल, अब यसरी पृथ्वीको भाग जमिन र पानीमा पनि हामी तिनीहरूको बाहिरी बनोट के छ र भित्री बनोट के छ भन्नेतर्फ अध्ययन गर्न लाग्छौँ। हेर्नुहोस् है त। ल, पृथ्वीको बाहिरी बनोट, यसलाई आउटर स्ट्रक्चर अफ द अर्थ पनि भनिन्छ। तपाईँहरूले पृथ्वीको सतहमा के देख्नु भएको छ? हिमाल देख्नु भएको छ, पहाड देख्नु भएको छ, अनि खोला नाला पनि देख्नु भएको होला। त्यसपछि गएर अर्थात् समथर भूमि पनि देख्नु भएको होला। ल, अब पृथ्वीमा जमिनको सतह सबै ठाउँमा एक नासको छैन, एकै नासको छ त। हिमाल अनि त्यसपछि गएर सम्म परेको मैदान एउटै खाले हुन्छ?
पक्कै हुँदैन। कतै समतल मैदान छ त कतै जमिनको सतह माथि उठेर पहाड र हिमालहरू बनेका छन्। जमिनको सतह उठेपछि धेरै भाग उठेको जहाँ हिउँ पर्छ त्यो हिमाल हुन्छ र केही भाग उठेको चाहिँ पहाड हुन्छ र जमिनको सतह उठेपछि हिमाल र पहाड बनेका छन् र कहीँ वरिपरि पहाडले घेरेर बिचमा परेको उपत्यका छन्। तपाईले उपत्यकाको बारेमा त सुन्नुभएको होला, काठमाडौँ पनि एउटा उपत्यका हो नि है। त्यस्ता धेरै उपत्यकाहरू नेपालमा छन्, जस्तै दाङ एउटा उपत्यका हो। अब उपत्यका भनेको चारैतिर पहाडले घेरेको समथर जमिनलाई उपत्यका भनिन्छ। चारैतिर पहाडले घेरेको, जस्तै काठमाडौँ उपत्यकाको हेर्नुहोस् त, चारैतिर पहाडहरू छन्। यसरी चारैतिर पहाडले घेरेर बिचमा सम्म परेको भूमिलाई उपत्यका भनिन्छ। अनि कहीँ चाहिँ मरुभूमि पनि छ। मरुभूमि भनेको त तपाईलाई थाहा होला, जस्तो मरुभूमि भनेको त्यहाँ वनस्पतिहरू नपाइने बिहार खाली जमिन, बालुवै बालुवा, अनि त्यसपछि गएर ढुङ्गै ढुङ्गाले भरिएको। यस चित्रमा हेर्नुहोस् त, अब यहाँ हिमाल देखाइएको छ। यो पनि पृथ्वीको बाहिरी बनोटमा हामीले जमिनको भागमा देख्न सक्छौँ। र त्यस्तै गरेर हेर्नुहोस् त, यहाँ पहाडहरू, अनि यहाँ उपत्यका हेर्नुभयो नि, यहाँ वरिपरि सबैतिर चाहिँ पहाडहरू छन् र बिचमा समथर भूमि छ। अनि यो हेर्नुहोस् न मरुभूमि, यहाँ बालुवै बालुवा छ र यहाँ कुनै तपाईहरूले चाहिँ कुनै वनस्पति देख्नुहुन्छ? यहाँ वनस्पति होइन, केही पनि छैन र त्यसपछि गएर जनावरहरू पनि छैन र यस्तो खाली जमिन जसलाई मरुभूमि भनिन्छ। भनेपछि पृथ्वीको बाहिरी बनोटमा जमिन अन्तर्गत के पर्दो रहेछ त विद्यार्थी भाइ बहिनीहरू? कहीँ उठेका हिमाल अग्ला हिमालहरू, कहीँ पहाडहरू, कहीँ समथर उपत्यकाहरू, कहीँ मरुभूमिहरू हुने रहेछन्। अब त्यस्तै गरेर जमिनको बनोट जस्तै पानीको बनोट नि त फरक होला नि बाहिरी बनोट। तपाईले पानीका स्रोतहरू के देख्नु भएको छ? ताल, पोखरी, नदी, अनि समुद्र त हाम्रो देशमा छैन नि है। तर समुद्र पनि हेर्नुहोस् न, कति ठुला ठुला चाहिँ समुद्र छन्। हामीले અહીં पनि भन्यौँ, पृथ्वीको सतहमा जमिनको भागभन्दा पानीको भाग बढी छ। ल हेर्नुहोस् है त, पृथ्वीमा जमिन जस्तै पानीको भाग पनि एकै प्रकारको छैनन्। छ त साना खोलाहरू, ठुला ठुला समुद्रहरू, अनि ठुला ठुला तालहरू, ससाना पोखरीहरू सबै एकै प्रकारको हुन्छ त? हुँदैन है। पोखरी हेर्नुहोस् त, यहाँ पोखरी देख्नुभयो, यस्तो पोखरी तपाईँले पनि देख्नु भएको होला। अनि ताल, कति ठुला ठुला ताल हुन्छ। तपाईँ पोखरा जानुभएको छ? त्यहाँ धेरै ठुला ठुला नाम सुन्नुभएको छ नि तपाईँले, फेवा ताल, बेगनास ताल हो। यस्ता धेरै तालहरू रहेका छन्। ताल भनेको ठुलो तलाउ अर्थात् धेरै भूभाग पानीले जमेको। अब त्यसपछि गएर पोखरीको ठुलो रूप ताल हुन्छ। अनि त्यसपछि गएर नदी, नदीको नाम त सुन्नुभएको होला। नेपालको नदीको नामहरू सुन्नुभएको छ? त्रिशुली, कर्णाली, अनि त्यसपछि गएर नारायणी, यस्ता नदी त सुन्नुभएको छ? हो, यो नदी चाहिँ पृथ्वीमा भएको पानीको अर्को रूप हो। अनि यी सबै पोखरी, ताल, नदी, झरनाहरू बग्दै कहाँ जम्मा हुन्छ? स्याबास, समुद्रमा जम्मा हुन्छ। हो, समुद्र पनि पानीको अर्को प्रकार भयो। त्यसकारणले गर्दा जमिन जस्तै पानीको पनि भाग एकै प्रकारको छैन। यस अन्तर्गत पोखरी, ताल, नदी, समुद्र आदि पानीका भागहरू हुन्। विद्यार्थी भाइ बहिनीहरू, पृथ्वीको बाहिरी बनोट अन्तर्गत जमिन र पानीको भागहरू पर्छन्। जमिन एकै नासका छैनन्। यस अन्तर्गत हिमाल, पहाड, समथर उपत्यका र मरुभूमिहरू पर्छन्। अनि पानी अन्तर्गत चाहिँ पोखरी, ताल, नदी, समुद्र आदि पर्छन्। पृथ्वीको सतहमा धेरै भाग, 71% भाग अर्थात् 4 भागको 3 भाग पानी छ र अनि 4 भागको 1 भाग मात्रै जमिन छ भनेर हामीले पढ्यौं। अब त्यसपछि बाहिरी बनोट त यो भयो। अनि पृथ्वीको भित्र चाहिँ के होला? ल अब हामी पृथ्वीको भित्री बनोट अध्ययन गर्छौं है त। ल पृथ्वीको भित्री बनोट, इनर स्ट्रक्चर अफ द
अर्थ भित्री सतहमा। पृथ्वीको बाहिरी बनोट माथि चर्चा गरे जस्तो भए पनि पृथ्वीको भित्री बनोट भने फरक छ। हामीले त भित्री बनोट देखाएको छैनौँ, तर चित्रमा हेर्नुहोस् त, यो चित्रमा देखाए जस्तै गरेर पृथ्वीको बनोटलाई मुख्यतया 3 भागमा बाँड्न सकिन्छ। ती 3 भाग भनेको क्रस्ट, पृथ्वीको भित्री बनोटको मुख्य 3 भाग भनेको क्रस्ट, अनि त्यसपछि गएर मेन्टल र कोर गरेर 3 भागमा बाँडिएको छ। विद्यार्थी भाइ बहिनीहरू, यसलाई क्रस्ट, मेन्टल र कोर। अब हामी यी भित्री भागहरूको प्रत्येक विशेषताहरू अध्ययन गर्छौँ। पहिला यो चित्र हेर्नुहोस् त, पृथ्वीको सबैभन्दा बाहिर यो बाहिरको भागलाई हेर्नुहोस् त, के भनिँदो रहेछ? क्रस्ट भनिँदो रहेछ। त्यसपछि भित्र यो सुन्तला कलरको भाग देखाइएको भागलाई हेर्नुहोस् त, मेन्टल भनिँदो रहेछ। र कोरलाई पनि 2 भागमा विभाजन गरिन्छ, भित्री कोर र बाहिरी कोर। यो हेर्नुहोस् त, पहेँलो कलरको बाहिरी कोर भयो र यो सेतो कलरको अथवा सेतो रङको भित्री कोर भयो। अब यस बारेमा थप प्रष्ट बनाउनको निम्ति तपाईँहरूलाई म एउटा सामग्री देखाउँछु, ध्यान दिएर हेर्नुहोस् है त। यो के होला? योसित त तपाईँहरू परिचित नै हुनुहुन्छ है, यो अन्डा हो। अब हेर्नुहोस् न, त्यो पृथ्वीको भित्री बनोटलाई एउटा उसिनेको अन्डासँग हामी तुलना गर्न सक्छौँ नि। एकचोटि तपाईँ विचार गर्नुहोस्, अनि त्यसपछि म तपाईँलाई यसको भित्री भागहरू, यसको बाहिरदेखि भित्रसम्मको भागहरू पृथ्वीको भित्री बनोटसित तुलना गरेर देखाउँछु है त। ल, अब मेरो हातमा रहेको अन्डालाई मैले फोरेँ, हेर्नुहोस् है। ल, अब हाम्रो उदाहरणको निम्ति यो एउटा पृथ्वी माने मैले भने, हेर्नुहोस् त, योबाट एउटा यस्तो बाहिरको बोक्रा आयो अन्डाको। अब यसलाई हामीले क्रस्ट, सबैभन्दा बाहिरको भागलाई क्रस्ट भनिन्छ। के भनिन्छ त विद्यार्थी भाइ बहिनीहरू? क्रस्ट भनिन्छ। अब योभन्दा भित्रपट्टि यो बोक्रा, अन्डाको बोक्राभन्दा भित्रपट्टिको अर्को सेतो भाग तपाईँले देखिहाल्नुभयो। यो बोक्राको भागलाई हामीले केसँग तुलना गऱ्यौँ? क्रस्ट। अब यसपछि यो सेतो भाग हेर्नुहोस् त, यो चित्रमा हामीले ओरेन्ज कलरले देखाएको थियौँ, सुन्तला कलर रङमा देखाएको थियौँ। यसमा हेर्नुहोस् त, यो सेतो भाग हेर्नुहोस् त। ल हेर्नुहोस्, यसलाई हामीले मेन्टल भन्यौँ। बाहिरको बोक्रा क्रस्ट, अनि त्यसपछि यो मेन्टल। अनि अन्डाको भित्र भागमा हेर्नुहोस् त, यो पहेँलो भाग छ नि, यसलाई कोर भनिन्छ। बुझ्नुभयो है? बाहिरको बोक्रा, यो नछुटेको भागमा हेर्नुहोस्, यसमा तपाईँले प्रष्ट देख्नुहुन्छ। बाहिरको यो बोक्रा क्रस्ट, यो सेतो भाग मेन्टल, र भित्रपट्टिको भाग जुन हामीले रानु भन्छौँ नि, यसलाई कोर भनिन्छ। हो, यसरी पृथ्वीको 3 भागलाई हामीले एउटा उसिनेको अन्डासँग तुलना गर्न सकिन्छ। यसको विभिन्न मोडेलहरू तपाईँहरूले बनाएर हेर्न नि सक्नुहुन्छ, जुन हामी यहाँ पछि चर्चा गर्नेछौँ। र अब यो पृथ्वीको भित्री भागमा रहेका क्रस्ट, मेन्टल र कोरको बारेमा हामी विस्तृत अध्ययन गर्छौँ। यता हेर्नुहोस् त, क्रस्ट। ल, अब यहाँ हामीले सबैभन्दा एउटा अन्डालाई तुलना गर्दा सबैभन्दा माथिको भाग भनेको थियौँ नि। हेर्नुहोस् त, यो चित्रमा पनि यो सबैभन्दा माथिमा क्रस्ट भनेर एरोले देखाइएको छ। यसको पृथ्वीको चाहिँ सतहलाई गहिराइसम्म गएर हेर्दा यहाँ 4वटा लेयर हेर्नुहोस् त, यसरी देखाइएको छ। र यसमा चाहिँ फरक फरक रङहरू देखाइएको छ। सबैभन्दा माथिको भागलाई क्रस्ट भनिन्छ, र क्रस्ट पृथ्वीको सबैभन्दा बाहिरी भाग हो। जस्तै अन्डाको सबैभन्दा बाहिरी भागलाई हामीले क्रस्ट भनेका थियौँ, अनि त्यसैसँग तुलना गरेर हेर्दा पृथ्वीको सबैभन्दा बाहिरको भागलाई के भनिँदो रहेछ?
क्रस्ट भनिँदो रहेछ। यसको मोटाइ सबै ठाउँमा एकै प्रकारको छैन विद्यार्थी भाइ बहिनीहरू। पृथ्वीको सतह बाहिरी सतह सबै ठाउँमा एक नासको नभएको कारणले गर्दाखेरि यसको मोटाइ पनि सबै ठाउँ एक ठाउँमा छैन। कहीँ समथर जमिन छ, कहीँ ठुला ठुला पहाडहरू उठेका छन्, कहीँ समुद्र छ पृथ्वीको सतहमा। त्यस कारणले गर्दा यसको मोटाइ सबै ठाउँमा एकै प्रकारको छैन। तर सर्लर क्रस्ट पृथ्वीको सतहबाट अर्थात् हामी जुन ठाउँमा रहेका छौँ त्यसबाट 75 किलोमिटर भित्रसम्म फैलिएको हुन्छ। भनाइको अर्थ यता हेर्नुहोस् त, यो पृथ्वी छ भने यहाँ मैले यसको चाहिँ भित्री यो सतहबाट यसरी जाँदाखेरि 75 किलोमिटर 75 किमीसम्म चाहिँ क्रस्टको भाग आउँछ। फेरि सबै ठाउँमा 75 हुँदैन है विद्यार्थी भाइ बहिनीहरू। यो कहीँ घटी हुन सक्छ र बढीमा 75 हो, कहीँ कम पनि हुन सक्छ र बढी भएको ठाउँमा चाहिँ 75 किमी भित्रसम्म फैलेको हुन्छ। र क्रस्ट माटो तथा चट्टानले बनेको हुन्छ। अरू तहको तुलनामा यो पातलो हुन्छ तर कडा तह हो, किनभने यहाँ चट्टान छ, ढुङ्गा छ। चट्टान ढुङ्गा माटोहरू अरूभन्दा कडा हुने भए। बुझ्नुभयो नि है? के बुझ्नुभयो भने पृथ्वीको सबैभन्दा बाहिरी भाग क्रस्ट हो। क्रस्टको मोटाइ सबै ठाउँमा एकै प्रकारको छैन र क्रस्ट पृथ्वीको सतहबाट बढीमा 75 किलोमिटर भित्रसम्म फैलेको हुन्छ र यो तहमा चट्टान तथा माटोले बनेको तह हुन्छ। अरूको तुलनामा पातलो भए पनि यो एकदम कडा तह हो। अब हामी क्रस्ट पछि के आउँछ विद्यार्थी भाइ बहिनीहरू? स्याबास, मेन्टल आउँछ है। ल अब मेन्टल क्रस्ट भन्दा भित्र तर कोर भन्दा बाहिरको भाग मेन्टल हो। क्रस्ट भन्दा भित्र हेर्नुहोस् न, यो अन्डाको पनि यो क्रस्ट अनि भित्रपट्टिको कोर। क्रस्ट भन्दा भित्र अनि कोर भन्दा चाहिँ बाहिर परेको पऱ्यो नि यो सेतो भाग हो। त्यसैले क्रस्ट भन्दा भित्र तर कोर भन्दा बाहिरको भाग मेन्टल हो र यसको मोटाइ 2900 किमीसम्म हुन्छ। हामीले पृथ्वीमा चाहिँ 75 किलोमिटरसम्म चाहिँ मेन्टल भनेको थियौँ। यदि यो 2900 सम्म गयो भने 2900 किलोमिटरसम्म गयो भने यो के हुँदो रहेछ विद्यार्थी भाइ बहिनीहरू? मेन्टल हुँदो रहेछ। यसको मोटाइ चाहिँ 2900 किलोमिटरसम्म पुगेको हुन्छ। बढीमा यति हुन्छ है विद्यार्थी भाइ बहिनीहरू। अब यस तहको तापक्रम यो पृथ्वीको सतहमा पहिलो क्रस्ट भन्दा मेन्टल तातो हुन्छ। जति तल गयो त्यति नै तातो हुन्छ। त्यस कारणले गर्दा यस तहको तापक्रम 750 डिग्री सेल्सियस। सी भनेको सेल्सियस नै हुन्छ विद्यार्थी भाइ बहिनीहरू, सेन्टिग्रेड नै हुन्छ। तापक्रम नाप्ने एकाइ हो, तपाईँहरूले सुन्नुभएको होला। 750 डिग्री सेन्टिग्रेडदेखि यसको तापक्रम 2500 डिग्री सेन्टिग्रेडसम्म हुन्छ। 2500 डिग्री सेन्टिग्रेडसम्म हुन्छ। मेन्टलको तापक्रम चाहिँ 750 डिग्री सेन्टिग्रेडदेखि 2500 डिग्री सेन्टिग्रेडसम्म हुन्छ। र मेन्टलको तापक्रम क्रस्टको भन्दा बढी भए तापनि यसमा भएका चट्टानहरू ठोस अवस्थामा नै रहेका हुन्छन्। तपाईँहरूले पदार्थमा त पढ्नु नै भएको हुन्छ। पदार्थको 3 रूप हुन्छन्, ठोस, तरल र ग्यास। र अति धेरै ताप भएपछि वस्तु तरलमा परिणत हुन्छ भनिन्छ नि। तर यसमा चाहिँ मेन्टलमा चाहिँ क्रस्टको भन्दा बढी तापक्रम भए तापनि चट्टानहरू ठोस अवस्थामा नै हुन्छन्। यो पग्लेको अवस्थामा हुँदैन, ठोस अवस्थामा नै हुन्छन्। र मेन्टल कडा सिलिकेट खनिजबाट त्यहाँ एउटा ओड आयो विद्यार्थी भाइ बहिनीहरू, सिलिकेट। तपाईँहरूले बालुवा देख्नु भएको छ। बालुवामा चाहिँ टलक्क टल्किने एउटा पदार्थ हुन्छ नि, हो, त्यसैलाई सिलिकेटको रूपमा बुझिन्छ। त्यसलाई सिलिका पनि भनिन्छ र यो सिलिकेट खनिजबाट बनेको हुन्छ। मेन्टल चाहिँ सिलिकेट खनिजबाट बनेको हुन्छ। बुझ्नुभयो नि है? सिलिकेट भनेको बालुवामा टल्किने सिलिका हुन्छ, त्यसलाई नै हामीले सिलिकेट भनेर चिन्दछौँ। र अब यो चित्रमा नि हेर्नुहोस् त, यो
पृथ्वीको चाहिँ बाहिरी सर्फेसलाई चाहिँ खैरो कलरले देखाइएको छ। अनि त्यसपछि हेर्नुहोस् न, यो सुन्तला कलरमा मेन्टल भनेको छ नि, भनेको योबाट के बुझिन्छ भने क्रस्टभन्दा भित्र रहेको छ, अनि कोरभन्दा चाहिँ बाहिर रहेको यो भाग भनेको मेन्टल हो भनेर बुझ्न पर्यो। अब क्रस्टभन्दा भित्र तर कोरभन्दा बाहिरको भाग रहेछ। अनि त्यसपछि गएर 2900 किलोमिटरसम्म यसको चाहिँ मोटाइ हुँदो रहेछ। त्यसपछि गएर मेन्टलको तापक्रम क्रस्टको भन्दा बढी भए तापनि यसमा भएका चट्टानहरू ठोस अवस्थामा नै रहेका हुन्छन्, भनेको त्यो पग्लिएको हुँदैन र कडा सिलिकेट अर्थात् बालुवामा देखिने टल्किने पदार्थ जस्तोबाट चाहिँ यो बनेको हुन्छ। बुझ्नुभयो होइन त? अब हामीले क्रस्टको बारेमा चर्चा गऱ्यौँ, मेन्टलको बारेमा चर्चा गऱ्यौँ। अब पृथ्वीको भित्री भाग कोरको बारेमा चर्चा गर्छौँ है र। न हेर्नुहोस्, कोर पृथ्वीको सबैभन्दा भित्री तह हो। यो अन्डाको नि हेर्नुहोस् न, सबैभन्दा भित्री त यो रानोलाई मैले कोर भनेको थिएँ है, र यसै गरेर पृथ्वीको नि सबैभन्दा भित्र के हुँदो रहेछ? कोर हुँदो रहेछ है त। अनि कोरलाई पनि बाह्य कोर र भित्री कोर गरेर दुई भागमा बाँडिएको छ। तपाईँले यो घरमा एउटा अन्डालाई केही समय पकाएर त्यसपछि केलाउनु भयो भने यो पहेँलो भाग भन्दा भित्रपट्टि कहिलेकाहीँ एकदम खैरो रङको चाहिँ भाग देखिन्छ। त्यसलाई हामीले बाहिरी कोर मान्न सक्छौँ विद्यार्थी भाइ बहिनीहरू। यसमा चाहिँ पहेँलो भाग मात्रै देखियो र यो पहेँलो भाग भन्दा बाहिर कहिलेकाहीँ खैरो भाग देखिन्छ। त्यसलाई हामीले बाहिरी कोरको रूपमा चाहिँ तुलना गर्न सकिन्छ। र अब कोरलाई बाह्य कोर र भित्री कोर गरेर दुई भागमा बाँडिएको छ। र बाह्य कोरको मोटाइ चाहिँ 2000 किलोमिटरसम्म हुन्छ। त्यसको मोटाइ भनेको जब कोर सुरु भयो त्यो कोरको मोटाइ, बाह्य कोरको मोटाइ 2000 किलोमिटरसम्म हुन्छ। र बाह्य कोरमा चाहिँ फलाम, निकल, फलाम त तपाईँले सुन्नु भएको होला, तर निकल भनेको सुन्नु भएको छैन। यो निकल पनि एउटा धातु हो, निकल पनि एउटा धातु हो जसलाई चुम्बकले आकर्षण गर्छ। फलाम, निकल यस्तोलाई चुम्बकले आकर्षण गर्छ। निकल भनेको तपाईहरूले एक प्रकारको धातु भनेर बुझ्नुहोस्, एक प्रकारको धातु। अब बाह्य कोरमा फलाम, निकल लगायतका वस्तुहरू तरल अवस्थामा रहेका हुन्छन्। भनेको हाम्रो मेन्टलमा चाहिँ तापक्रम 750 डिग्री सेल्सियसदेखि 2500 डिग्री सेन्टिग्रेडसम्म भए पनि त्यसमा पदार्थहरू ठोस अवस्थामा नै रहन्छन् भनेका थियौँ। तर बाह्य कोरमा चाहिँ फलाम, निकल लगायत वस्तुहरू तरल अवस्थामा हुन्छन्। यसमा भएको अत्यधिक ताप र चापको कारणले गर्दा यी पदार्थहरू तरल अवस्थामा अर्थात् पग्लिएको अवस्थामा रहेका हुन्छन्। र बाह्य कोरको तापक्रम करिब 2500 डिग्री सेल्सियसदेखि 3000 डिग्री सेल्सियससम्म छ। हेर्नुहोस् त, मेन्टलको भन्दा मेन्टल 2500सम्म थियो, त्यसपछि गएर यो 3000 डिग्री सेन्टिग्रेडसम्म हुन्छ। मेन्टलको भन्दा बाह्य कोरको तापक्रम करिब 500 डिग्री सेन्टिग्रेड बढी हुन्छ। अब बाह्य कोर पछि के आउला? हामीले माथि नै भन्यौँ, कोरलाई बाह्य कोर र भित्री कोर, आउटर कोर र इनर कोर गरेर दुई भागमा बाँडिएको छ। अब त्यसपछि गएर हामी बाह्य कोर पछि भित्री कोरको बारेमा अध्ययन गर्छौँ। ल हेर्नुहोस् त, भित्री कोर, भित्री कोरको मोटाइ 1360 किलोमिटरसम्म हुन्छ। यो भनेको सबैभन्दा भित्रको भाग हो। अब यसपछि पृथ्वीको चाहिँ भाग, अन्तिम भागै हो, भित्र सबैभन्दा भित्र रहेको भित्री कोर भयो। जस्तै मैले विद्यार्थी भाइ बहिनीहरू यहाँ यसरी हेर्दाखेरि यसरी पृथ्वीको भित्री भागसम्म गएँ भने यो बाहिरको भागलाई मैले क्रस्ट माने, यो मेन्टल माने, अनि यो बाह्य कोर भयो। अनि त्यसपछि गएर यो
भित्री कोर भयो। हेर्नुहोस् त, सबैभन्दा माथिको सतहको भाग के भयो? क्रस्ट भयो, यो मेन्टल भयो, यो बाह्य कोर भयो, यो भित्री कोर भयो। त्यसपछि पृथ्वीको भित्री बनोटका सबै भागहरू सकियो। अब अत्यधिक चापले गर्दा कोरमा रहेका फलाम, निकल लगायतका वस्तुहरू ठोस अवस्थामा हुन्छन्। यसको तापक्रम चाहिँ विद्यार्थी भाइ बहिनीहरू बाह्य कोरको भन्दा भित्री कोरको तापक्रम बढी हुन्छ। यसको तापक्रम 3000 डिग्री सेन्टिग्रेडदेखि 2500 डिग्री सेन्टिग्रेडसम्म हुन्छ। यति धेरै ताप भएर पनि अनौठो कुरा, यहाँ रहेका फलाम, निकल लगायतका वस्तुहरू ठोस अवस्थामा हुन्छन्। किनभने अत्यधिक चाप, अत्यधिक थिचाइले गर्दा यो चाहिँ ठोसमा परिणत भइदिन्छ। तापक्रम धेरै भए पनि यो पग्लेको अवस्थामा हुँदैन, ठोस अवस्थामा नै रहन्छन्। र पृथ्वीको बाहिरी सतहबाट जति तल तल गयो, हेर्नुहोस् त, यो क्रसबाट मेन्टलबाट बाह्य कोरबाट भित्री कोरसम्म जति जति गहिराइमा गयो त्यति नै तापक्रम पनि बढ्दै जान्छ। तपाईँलाई म एउटा प्रष्ट हुनको लागि एउटा क्रियाकलाप वर्णन गरिदिन्छु, तपाईँले घरमा गर्नुहोस्। जस्तै एउटा अन्डालाई उसिन्नुहोस्, अनि त्यसपछि गएर त्यो तातो अन्डालाई तातै लिनुहोस्, त्यसलाई सेलाउन नलिनुहोस्, र त्यसपछि गएर त्यसको अलिकति भाग केलाउनुहोस् र एउटा थर्मोमिटर लिनुहोस्। सुन्नुभएको छ? ध्यान दिएर सुन्नुहोस् है। एउटा अन्डालाई उसिन्नुहोस् र त्यो उसिनेको तातै अन्डाको अलिकति भाग केलाउनुहोस् र त्यसमा थर्मोमिटरलाई अलिकति त्यसमा छिराउनुहोस्। अब त्यसको तापक्रम कति देखिन्छ? त्यस थर्मोमिटरलाई फेरि ढकल्दै लैजानुहोस् र जब तपाईँले यो रानोको भागसम्म पुर्याउनुहुन्छ, थर्मोमिटरमा तापक्रमको स्केल चाहिँ के हुँदै जान्छ? बढ्दै जान्छ। यसबाट पनि पृथ्वीको सतहबाट जति जति भित्र गयो उति उति तापक्रम बढ्दै जान्छ भन्ने कुरा तपाईँ प्रष्ट हुनुहुन्छ। फेरि एकपटक सुन्नु है त। अन्डालाई उसिन्नुहोस्, त्यसपछि त्यो तातो नै अन्डाको अलिकति भाग केलाएर त्यसमा थर्मोमिटर राख्नुहोस् र त्यसलाई क्रमशः धकल्दै जानुहोस्। तपाईँले धकल्दै जाँदा जति भित्र पुग्नुहुन्छ अन्डाको, त्यति नै थर्मोमिटरमा तापक्रम के हुँदै जान्छ? बढ्दै जान्छ। यसबाट के प्रष्ट हुन्छ भने पृथ्वीको सतहबाट जति जति भित्र गयो उति उति तापक्रम पनि बढ्दै जान्छ। अब त्यसपछि हामीले पृथ्वीको यति धेरै चर्चा गरिसकेपछि अब तपाईहरुलाई म एउटा क्रियाकलाप पनि दिन्छु। हेर्नुस् है त। ल, पाठमा चर्चा गरिए जस्तै, हामीले यति धेरै माथि चर्चा गरिए जस्तै पृथ्वीको भित्री बनोट प्रष्ट देखिने गरी, जस्तै तपाईले माटोलाई गोलो बनाएर त्यसलाई चाहिँ भाग काटेर विभिन्न कलर लगाएर क्रस्ट, मेन्टल, बाहिरी कोर र भित्री कोर छुट्याउनु हुन सक्नुहुन्छ। त्यस्तै गरेर भोगटेको बाहिर बोक्रा, भित्रको भाग अनि त्यसभित्रको चाहिँ गुदीलाई विभिन्न तहसित तुलना गरेर क्रस्ट, मेन्टल, बाह्य कोर र भित्री कोरसित तुलना गर्न सक्नुहुन्छ। र मैले यहाँ देखाएको जस्तै गरेर उसिनेको अण्डालाई पनि पृथ्वीको क्रस्ट, मेन्टल र कोर गरेर तुलना गर्न सक्नुहुन्छ। र यसको अलावा अन्य गोलाकार वस्तुबाट पनि पृथ्वीको मोडेल बनाउन सक्नुहुन्छ। त्यो मोडेल बनाउनुहोस्। विद्यार्थी भाइ बहिनीहरू, आज हामीले पृथ्वी अन्तर्गत पृथ्वीको भाग जमिन र पानीले बनेको छ र पृथ्वीको सतहमा जमिनको भागभन्दा पानीको भाग धेरै छ। करिब 71% भाग पानी र बाँकी भाग जमिन, अथवा 4 भागको 3 भाग पानी र 1 भाग जमिन छ भनेर अध्ययन गर्यौं। र पृथ्वीको सतह सबै ठाउँमा एकनासको छैन। जमिनको सतह कतै उठेको, कतै ठुला ठुला हिमाल र पहाडहरू, कतै उपत्यकाहरू, कतै मरुभूमिहरू रहेका छन्। र जमिनको सतह जस्तै पानीको सतह पनि एकनासको छैन। जस्तै ठुला ठुला समुद्रहरू, ससाना पोखरीहरू, तालहरू, नदीहरू आदि विभिन्न पानीमा भएका विविधताहरू हुन्, विभिन्न प्रकार हुन्। यसको पनि एउटै रूप छैन भनेर अध्ययन गर्यौं। र पृथ्वीको भित्री बनोट
लाई 3 भागमा बाँडिएको छ, जस अन्तर्गत क्रस्ट, मेन्टल र कोर पर्दछन् र कोरलाई पनि 2 भागमा बाँडिएको छ, बाह्य कोर र भित्री कोर। क्रस्ट पृथ्वीको सबैभन्दा बाहिरको सतह हो र क्रस्ट र कोरको बिचमा रहेको भागलाई मेन्टल भनिन्छ र त्यसपछि गएर मेन्टलको तापक्रम 750 डिग्री सेन्टिग्रेडदेखि 2500 डिग्री सेन्टिग्रेडसम्म छ र भित्री कोर कोरलाई 2 भागमा बाँडिएको छ, त्यसमा बाहिरी कोरको तापक्रम 2500 डिग्री सेन्टिग्रेडदेखि 3000 डिग्री सेन्टिग्रेड छ। अब त्यसपछि गएर बाह्य कोरमा चाहिँ पदार्थहरू ताप र चापको कारणले गर्दा तरल अवस्थामा रहेका हुन्छन् र भित्री तह पृथ्वीको सबैभन्दा भित्री तह हो र यसमा तापक्रम अत्यधिक हुन्छ, 3000 डिग्री सेन्टिग्रेडदेखि 5000 डिग्री सेन्टिग्रेडसम्म यसको तापक्रम हुन्छ। अर्थात् पृथ्वीको सतहमा जति तल तल गयो त्यति नै तापक्रम बढ्दै जान्छ भन्ने कुराको चर्चा गऱ्यौँ र भित्री कोर पृथ्वीको सबैभन्दा भित्रको भाग हो र यसमा तापक्रम अति धेरै भए पनि अत्याधिक चापको कारणले गर्दा वस्तुहरू फेरि तरल वा होइन ठोस अवस्थामै हुन्छन् भनेर अध्ययन गऱ्यौँ र यी पाठको पृथ्वीको भित्री बनोटलाई आधार बनाएर विभिन्न मोडेलहरूको बारेमा चर्चा गऱ्यौँ र तपाईँहरूलाई क्रियाकलापको निम्तिमा माटो, भोगटे, अन्डा वा अन्य गोलाकार वस्तुबाट रङको प्रयोग गरेर पृथ्वीको मोडेल बनाउनुहोस् भन्नेसम्मको पाठ हामीले अध्ययन गऱ्यौँ। यो कक्षा लिइसकेपछि तपाईँले पृथ्वीको भित्री बनोटको बारेमा चित्रहरू कोर्न, भित्री बनोटका भागहरू बताउन अवश्य सक्नुहुनेछ भन्ने आशा राख्दै आजको कक्षाको समय पनि समाप्त भयो। हस्त, धन्यवाद, नमस्कार।